So hey guys, welcome back to my YouTube channel. So as a good thing, एकदमै रमाइलो हुने वाला छ किनभन्दा एउटा एन्टी करप्शन भिडियो बन्दैछ एन्ड वी आर अ पार्ट अफ इट. अनि त्यसमा चाहिँ वर्षा म र शर्मिला जाँदैछौँ. सो लेट्स गो. सो हामीलाई चाहिँ जस्ट अब एन्टी करप्सनसँग रिलेटेड भिडियो बन्दैछ भनेर मात्रै इन्फर्म गर्नुभएको थियो. को आउनुहुन्छ भनेर केही पनि भन्नुभएको थिएन. अनि त्यहाँ चाहिँ मिथिला शर्मा म्याम आउनुभयो. इट वाज रियली सकिङ किन भन्दाखेरि हामीले उहाँ आउनुहुन्छ भनेर एक्सपेक्ट गरेको थिएनौँ. अनि वी गट टु सेयर अ सेम फ्रेम विथ हर. सो इट वाज रियली अ गुड मोमेन्ट. अनि सी वाज रियली गुड इन एन्ड आउट. सो यसमा चाहिँ गीत हाल्न मिल्दैन किनभने कपीराइट क्लेम आउँछ नि त नि. सो त्यही भएर अब भोइस ओभर गर्नु परिरहेछ. And thank you to the entire team. We really had a really good time. सो आज चाहिँ अब हाम्रो त्यो भिडियो रिलिज हुँदैछ अनि त्यही भएर हामी त्यही ठाउँमा जाँदैछौँ. एकदमै मेस्ट अप प्लान थियो. हाम्रो क्लास थियो, क्लास एक बजी थियो तर पनि हामीले एटेन्ड गर्न पाएनौँ. अनि दुई बजी क्लास जोइन गरेको त्यही भएर त्यो पार्ट चाहिँ खिच्दै बेसियो क्या. सो अहिले भनेर I'm gonna be on the middle of the
नमस्ते म डाक्टर प्रकृति बराल है अनि यो हाम्रो भ्रष्टाचार विरुद्धको यो अभियानमा प्रदीप सरले हामीलाई यत्रो मौका दिनुभयो हामीले आफ्नो तर्फबाट सानो भए पनि एउटा भूमिका निर्वाह गरेर यो ठुलो अभियानमा साथ दिन पायौँ त्यसको लागि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ सबिनी हाई कसरी हामीले देखेको Watch, like, share, and subscribe. Comment.